देवसंद्रा अध्यक्ष श्री चतुर्भाज संजू आज का प्रमुख अतिथि राष्ट्रीय केंद्रीय परिषद का सदस्य जी नेपाल संघ का उपाध्यक्ष जी इसने गरी नेपाल संघ का कोषाध्यक्ष जी नेपाल क्रिकेट संघ का केंद्रीय सदस्य जी साथ ही यहाँ टीम मैनेज क्रिकेट संघ का टीम मैनेजर्स खिलाड़ी मैनेजर्स मेरे सपोर्टिंग स्टाफ पत्रकार मित्र स्पोन्सर्स सबैलाई मेरो सर्वप्रथम नमस्कार छ। र हामी सात वर्षपछि फेरि एकचोटि वर्ल्ड कप खेल्न जाँदैछौँ। सो वेरी प्राउड, एकदम प्राउड छु। र म यहाँ लक्की पनि भन्छु यहाँ सबैले, तर लक पनि होला तर मेडल पनि छ त्यसको पछाडि, खेलाडीको, क्रिकेट एसोसिएसनको, पत्रकार मित्रहरूको, राष्ट्रिय परिषदको, नेपाल गभर्मेन्ट्सको, धेरै कुरा छ यसको पछाडि। र आज हाम्रो माझमा पनि भनौँ न 2006 दुईवटा हामीसँग क्याप्टन छ 2019 जो कि भारत सरकारका पनि यहाँ हुनुहुन्छ, विनोद दास पनि यहाँ हुनुहुन्छ। सो म भन्छु हाम्रो केटाहरू पनि लक्की छन् कि दुईवटा क्याप्टनको बिचमा हामीले यो विदाई कार्यक्रम चाहिँ गर्दै हुनु पाउनु पनि हाम्रो लागि एउटा सौभाग्यको कुरा छ। सो क्याप्टनले पनि धेरै कुरा भनिसकेका छ। सो जर्नी हाम्रो धेरै लामो जर्नी थियो, वर्ल्ड कप क्वालिफायरदेखि एसिया प्रिमियर क्वालिफायर, एसिया कप। सो हामीले राम्रो भनौँ न राम्रो पर्फर्म गरेर नै हामीले चाहिँ त्यहाँ पुगेको छौँ। र अवश्य पनि हामीले अघि भने जस्तै हामी मेन्टली फिजिकली प्रिपेयर छौँ, अनि एउटा च्यालेन्ज छ अफकोर्स, किनभने चाहिँ साउथ अफ्रिकामा हामी फर्स्ट टाइम खेल्न जाँदैछौँ र त्यहाँ अलिकति हामीलाई च्यालेन्ज छ त्यहाँनिर। तर त्यो च्यालेन्जलाई पनि हामी तोड्ने छौँ किनभने हामी मेन्टली र फिजिकली चाहिँ स्ट्रङ छौँ। र हाम्रो इतिहासले पनि भनेको छ कि हामीले चाहिँ टेस्ट कन्ट्रीहरूलाई हामीले हराएको छौँ, तर त्यो दिन फरक छ, आजको दिन फरक छ। तब पनि हामीहरू चाहिँ प्रयास गर्नेछौँ, राम्रोभन्दा राम्रो क्रिकेट खेल्नेछौँ र अवश्य पनि नेपालको जनतालाई एकचोटि फेरि फराउनेछौँ हामीहरूले। सो स्पेसली म थ्याङ्क्स भन्छु क्रिकेट एसोसिएसनलाई, जुन उहाँहरूले जुन चाहिँ एक हप्ताको हामीलाई चाहिँ हाई पर्फर्मेन्स क्याम्प चाहिँ लगाउनु भएको साउथ अफ्रिकामा उहाँहरूले एडजस्टमेन्ट गरिदिनु भएको छ। र हामीले अवश्य पनि हामीसँग बिफोर टुर्नामेन्ट्सको मेन टुर्नामेन्ट्स अगाडि नै हामीले चारवटा म्याच खेल्दैछौँ, त्यसले गर्दा पनि हामीलाई धेरै कुरा फाइदा हुनेछ। र अवश्य पनि हामीले चाहिँ एउटा राम्रो रिजल्ट चाहिँ दिनेछु भन्ने म पूर्ण विश्वास छु। र यति भन्दै यहाँ दुई शब्द यहीँ गर्छु, धन्यवाद छ।